Maya Godiu. हेलो एवरीवन, नमस्ते एंड वेलकम टू माय चैनल। आज को बसाई में तपाईहरुलाई म देखाउँदैछु श्रेष्ठ फैमिली में लक्ष्मी को रूप में जन्मिएकी हाम्रो सानी प्यारी छोरी को न्वारन को बारे में आज हामी के गर्दै छौं यो भिडियो में देखना पाउनु हुनेछ, जसको लागि हामीसँग जोड़ी रख्नु होला। विशेष गरी धन्यवाद दिन चाहन्छु आज को यो सम्पूर्ण भिडियोहरु उपलब्ध गराइदिने मेरी प्यारी सोल्टिनी वर्षा श्रेष्ठ र मेरी प्यारी बहिनी दिलु गुरुङ दाई। रोटी मास्टर आज हामी नानीको न्वारन नेवारी संस्कार अनुसार गर्न लागिरहेका छौं। यहाँ हामी परदेशमा भएकोले नेपालमा जस्तो सबै कुरा त उपलब्ध छैन, त्यही पनि हामीसँग जे जति उपलब्ध छ हामी त्यसैमा नै पूजाको लागि रेडी गर्दै छौं। र आमाहरूले जसरी हामीलाई त सबै विधिहरू गरेर यहाँ पूजा गर्न आउँदैन, त्यही पनि हामीले उहाँहरूको परामर्श अनुसार आफूले जानेको बुझेको तरिकाले चाहिँ यहाँ पूजा गर्न लागिरहेका छौँ। यदि हामीबाट केही भूलचुक भएमा क्षमा गरिदिनु होला। यस्तो राम्रो हजुरआमा त मैले देखेकै थिएन। कपाल नफुलेको हामी एकचोटि फेरि पनि बधाई दिन चाहन्छौँ हाम्रो दाई दिनेश श्रेष्ठ र भाउजू रविना श्रेष्ठलाई। उहाँहरूको पहिलो सन्तानको रूपमा लक्ष्मीको प्रवेश भएको छ र लक्ष्मी साँच्चीकै हाम्रो रिबोलर फ्यामिलीको पनि पहिलो लक्ष्मी हो। हामी एकदम खुसी छौँ उहाँहरूप्रति, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको यो विशेष दिनमा उहाँहरूले आफ्नो घर परिवारलाई निकै नै सम्झिनु भएको छ र यो भिडियो मार्फत हामी पनि भन्न चाहन्छौँ तपाईँहरूलाई हामी धेरै सम्झिरहेका छौँ। आजको यो शुभ कार्यमा तपाईँहरूको आशीर्वादले नानीलाई एकदम राम्रो हुनेछ। Thank you.
लक्ष्मी आइन। आज चाहिँ इनी नानीको बोलाउँदै हुनुहुन्छ। आज हाम्रो सानो परी 11 दिनको भएको छ। नेवारी रीतिरिवाज अनुसार आज उसको न्वारन अर्थात् नामकरण गर्ने दिन। उसलाई उहाँको परिवारले नेपालमा आफ्नो गुरुहरूसँग हेराएर मबाट नाम निस्किएको छ भन्नुभएको छ। त्यो चाहिँ राशिको नाम हो है। अनि त्यसपछि हामीले चाहिँ उसलाई बोलाउने नामको रूपमा चाहिँ रोजलिन नाम आजबाट नामकरण गरिएको छ। कस्तो लाग्यो तपाईँहरूलाई रोजलिन नाम हाम्रो सानो परीको लागि? कस्तो मजाले निदाएको है, सुते सुते हो। कति राम्रो देखियो, कति राम्रो देखियो। यो खुट्टा कता हो छानो मान्छेको, खुट्टा कता हो यो छानो मान्छेको। परिणीति आमा टिका लागिँदै हुनुहुन्छ। हेलो स्लोक,
क्लियर देख्दैन ब्लर देख्छ अब सुस्मितालाई पनि त धफार होला नि त फेरि अब छोरीको नाम मैले रहर त थियो रहर छ अब पैसाले के रे एकदम सबै कामै नगरिन सक्नु पाए त म त तीन चार काम छोडे आउ प्र्याक्टिस अहिले बाट अब म आफुले रहर हैन अब अब टक्क अब इन्जॉय गर्ने बेलामा चाहिँ अब बच्चाको टेन्सन लिएर कहाँ चाहिँ छोरा गयो अ विशेष फेरि आउँछ नि बहिनीलाई बेबी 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 माया गदे माया गदे माया गदे पापडले रोटी नै छेक्यो है दिलुले बनाएको रोटी पनि हो कस्तो रोटी छ दिलुले बनाएको वहा छानेर सालले बनाए खान्छ र यत्रो रोटी बोकेर आएको छ आदि पहिले लाया त खटा त साइजको मिलेछ रामजी ल चियर्स नै त ह्यापी नरन है त रोज गेम धेरै बलको दम त छ जी भर्मना चाहिँ त्यो त उले फेन्टा खानि रे के त्यो तिमीले फेन्टा खायो ला ला न के जी जी हामी खाना खाके पूजा भएर आएको भर्खर त्यो भेटो हैन यसको मतलब त छुट्टी दे दे तिमीले भेट भयो आवाज चाहिँ सुनि के गर्यो मेट्रो खेलेको खाउ मेरो फेभरेट कोका कोला दाइले राखिदिँदै हुनुहुन्छ म चाहिँ ढिलो भएँ है यो चाहिँ मेरो बाबा हो राम दाइलाई टेन्सन परेको फेरि होइन म त भोलि मेरो काम हुन्छ मेरोले मलाई हिजै इन्भिटेसन दिइसक्यो होइन मेरोले नि हेबाट लगाएर भयो नि त छोरा मैं देखे छाई क्या
बुढाबुढीको गफ यता हेर्नु पर्यो एकचोटि के गरेछ हौ हाम्रो भन्टाङ भन्टाङ मामा मामा सानो मान्छे के गरेको त्यसले भएन डिनर पनि खायौँ अब जानलाई लागेको हेर्नु मेरो पुरा आमा हो नि त सिकाइदिउँ कि अब उसले पहिल्यै गरिसकेको भयो नि त होइन जे भने पनि आमा हुन् आमा सिकाइदिउँ एक्सपिरियन्स गरेर आमाले नयाँ आमालाई सिकाउँदै हुनुहुन्छ ल हेर्नुहोस् के छ कृष्ण